हर चीज खास है, अब है जो है वो समा है, तुम रह सके तो रबा है, अब है जो है वो समा है, तुम रह सके ऐसी जीत, अब चाहे जिंदगी ऐसी जीत, अब चाहे जिंदगी है। यहाँ चाहिँ दाङ जिल्ला भरिकै सबैभन्दा ठुल्ठुलो खेल यहीँ हुन्छ, यही ग्राउन्डमा हुन्छ। पढ्ने बेलामा हामी पनि खेलेको खेल्न चाहिँ आउँथ्यौँ, छनौट भएपछि दाङ जिल्लाको सबैभन्दा ठुल्ठुलो खेल चाहिँ यही खेल ग्राउन्डमा हुन्छ यहाँनिर। हेर्नुहोस् गाइस, पर देखिन्छ नि, पर यो परको चाहिँ दाङ जिल्लाको मेडिकल कलेज बेलझुनीमा रहेको मेडिकल कलेज यही हो। हेर्नुहोस् आज चाहिँ बन्द रहेछ, केही छैन, बन्द भइकन अर्को दिन आउला, फेरि बनाउला। कस्तो ख्याल पनि नगरेको, फेरि आज शनिबार भन्ने पनि त्यस्तो ख्याल गर्छ, बन्द हुने रहेछ। कति धेरै गाई हो, ओहो कति हुन् गाई गरे पनि, कस्तो होला यति धेरै गाई, मलाई सुन्न गइरहेको छ कस्तो रहेछ। त्यहाँ माथि एउटा अङ्कल हुनुहुन्छ, त्यो अङ्कललाई अङ्कल कसको गाई हो यति धेरै, सर गाई हो क्या, गाई फार्म छ र कहाँ दिनुहोस् अङ्कल। अरे बेलझुनी चौकीदेखि माथि छ क्या, म त यत्रो धेरै एउटै मान्छेको होइन कि भनिरहेको थिएँ कि, होइन रहेछ। तपाईँ दुईजना मात्रै हुनुहुन्छ त, अनि यसलाई घाँस सास काट्ने पराल किनेर त ल्याइदिन्छ होला नि, कति जति होला अङ्कल यसमा। अब है जो है वो समा है, तुम रह सके तो रबा है, अब है जो है वो समा है, तुम रह सके ऐसी जीत, अब चाहे जिंदगी ऐसी जीत, अब चाहे जिंदगी है।